नमस्कार। यो चेरो लिएर बसिरहनु भएको सम्पूर्ण महानुभावहरूलाई म के भन्न चाहन्छु भने, यो दार्जिलिङको जुन वर्तमान राजनीतिक परिस्थिति छ, यो परिस्थितिमाथि नाना प्रकारको प्रतिक्रियाहरू सुन्नु पाइँदैछ। म पनि के भन्छु भने, लोकसभा र विधानसभा चुनाव पछाडि, रिजल्ट पछाडि, दार्जिलिङमा सर्वप्रथम त जिएनएलएफ पार्टीले, हामीले भोट जितेको छौँ, हामीले म्यान्डेट पाएको छौँ भनेर प्रचारमा गऱ्यो, विजय दिवसहरू मनायो, जनतालाई चाप दिने काम गर्यो। तर हामीले देख्यौँ, यहाँ त बिजेपी क्यान्डिडेट जित्यो लोकसभा पनि विधानसभा पनि, जिएनएलएफ जितेको होइन। अनि यो एउटा जितको हावालाई काममा लगाएर उनीहरूले सङ्गठन विस्तार गर्ने, अरू पार्टीको सदस्यहरूलाई जोर जबरजस्ती दखल गरेर ल्याउने, इत्यादि म्युनिसिपालिटीबाट धम्की, अरू जिटिएबाट रिजाइन गर भनेर भन्नेहरू, चौकी छोड भन्नेहरू, यो नाराहरूले गर्दा दार्जिलिङको माहौल अलिक बिग्रेर गयो, जसमाथि राज्य सरकारले धरपकड सुरु गरेको छ, त्यसले अझै दार्जिलिङको माहौल बिग्रेर जाँदैछ। र यो दुवै कुरो चाहिँ दार्जिलिङको शान्तिको निम्ति ठिक होइन। जिएनएलएफ पार्टीले पानी धमिलेको माछा पक्रिने भन्दा चाहिँ ठुलो माछा लग्यो बिजेपीले। बिजेपी अत्यन्त अनैतिक काम गरेको छ, दार्जिलिङकोमा एउटा पनि बिजेपीको कमिसनर नभएकोमा बोर्ड गठन गर्नु भनेर उनीहरूले जुन कदम चलाएको छ, बोर्ड गठन पनि गर्छ अब, तर यो अनैतिक हो। अर्काले जितेको क्यान्डिडेट लिएर आफ्नो पार्टीको बनाएर यो गर्नु, यो एकदम बिजेपीले गलत काम नै गर्दैछ दार्जिलिङको मान्छेलाई। दार्जिलिङ जहिले पनि क्षेत्रीय पार्टीहरूको वर्ष भएको ठाउँ हो, यहाँ क्षेत्रीय पार्टीहरूले नै यहाँको राजनीतिक समीकरणहरू ठिकठाक गर्छ। यो हुनाले बिजेपीले जुन गर्दैछ त्यो ठिक होइन। तर यो बाटो देखाउने त तृणमूल हो नि त। तृणमूलले पहिला सरकारमा आएपछि हाम्रो सिपिएम पार्टीको जिल्ला परिषद, पञ्चायत समिति, ग्राम पञ्चायतहरू, म्युनिसिपालिटी बोर्डहरू यस्तै दखल गर्न लागेको थियो, र त्यही नीति, त्यही हतियार उठाएर म अहिले ममताको टाउकोमा हिर्काउँदैछ मुकुल रोय र दिलीप घोषहरूले। यो एउटा बङ्गालमा दखल जबरदखल राख्ने छ, यसको हामी प्रतिवाद गर्छौँ। जनताले चुनेर पठाएको प्रतिनिधिलाई आफ्नो हिसाबले काम गर्नु दिनुपर्ने, सबैले सहयोग गर्नुपर्ने हो। त्यसलाई संविधानले दिएको अधिकार अनुसार उसलाई काम गर्ने क्षमता अनुसार उसलाई काम गर्ने सहयोगिता गर्नुपर्छ प्रशासनले पनि, तर त्यो गरेको छैन। अर्कोतिर यहाँनिर यो तृणमूल र बिजेपीको लडाइँमा, वर्चस्वको लडाइँमा बिजेपीले धार्मिक मतान्तरवादको शक्ति प्रयोग गरेर धार्मिक भावना भड्काएर बङ्गालमा दखल गर्नु चेष्टा गर्दैछ भने, तृणमूलले सकेसम्म आफ्नो वर्चस्व कायम गर्नु प्रशासनलाई प्रयोग गर्दैछ, पुलिसलाई लाउँदैछ, र यो दुवै गलत हो। मान्छेले यहाँनिर गणतान्त्रिक हिसाबले बाँच्न पाउनुपर्छ, आफ्नो चाहेको राजनीति गर्नु पाउँछ, तर यहाँनिर जोर जबरजस्तीसँग उनीहरूले एउटाले आफ्नो पक्षमा, अर्कोले अर्को पक्षमा तान्नको लागि निर्दोष मान्छेको ज्यान जाँदैछ। यो नचाहिँदो लडाइँ हो, यो कुनै आन्दोलनै होइन, यो वर्चस्वको लडाइँ मात्रै हो। र बिजेपीले गोर्खाहरूकोलाई न्याय दिन्छ त्यो अहिले म देख्दिनँ, त्यो किनभने बिजेपी बङ्गालमा मिसन 2021 लाग्यो, 21 सालमा बङ्गालमा बिजेपीको सरकार बनाउनु भनेर यिनीहरू लागि पऱ्यो, अब केन्द्रदेखि राज्यसम्म खराब रूप एकचोट भएर लाग्यो। त्यसो भए यो अवस्थामा बिजेपीले दार्जिलिङलाई न्याय दिन्छ भन्ने कुरो छैन। 2021 पछाडि काउन्सिल के हुन्छ, दियो भने दियो, त 2021 त दार्जिलिङ चल्नु पऱ्यो नि त। त्यसको निम्ति जिटिएको चुनाव हुनुपर्छ, पञ्चायत चुनाव हुनुपर्छ, दार्जिलिङको लोकल एडमिनिस्ट्रेसनमा लोकल जनताको प्रतिनिधि बसेर यसलाई चलाओस्, कलकत्ता र दिल्ली नचलाओस् हामी त्यो भन्छौँ, चल्नुपर्छ यहाँनिर। अर्को हाम्रो दावादाबी मागहरू रहन्छ, माग रहँदै गर्छ, तर यहाँको नर्मल अवस्था, रोजगारको कुराहरू छ, शिक्षाको कुराहरू छ, यहाँको विकासको कुराहरू छ, त्यो त चल्नु पऱ्यो नि त। त्यो त जसले भए पनि जितेर आएर त्यहाँ चलाउनु पऱ्यो, त्यो जितेर आउनेलाई सरकारले सहयोग गर्नुपर्छ, केन्द्र राज्य दुवै सरकारले, यो कुरा हो। र हामी भन्छौँ यो मनपरी धरपकड गर्दैछ सरकारले, त्यसले माहौल खराब गर्दैछ, यो बन्द गरिनुपर्छ। निर्दोष मान्छेलाई झुटो केसमा फसाएर लाने काम त्यो बन्द गर्नुपर्छ। पुलिस निष्पक्ष भएर चल्नुपर्छ, पुलिसले नै दार्जिलिङमा शान्ति कायम हुनसक्छ, पुलिसले नै दार्जिलिङमा आगो लाउनु पनि सक्छ। यो कुरो तपाईँहरूले हेर्नुपर्छ प्रशासनले, अनि जनताको जनमतले पनि बताएको छ कि तृणमूल सरकारसँग जनता खुसी छैन। यसपालि पाएको भोट बिजेपीलाई मन पराएको भोट होइन, तृणमूलको रिसले बिजेपीलाई भोट दिएको हो। बिजेपी पनि घमण्ड नगरी हुन्छ, बिजेपी समर्थित थिएन, तर तृणमूललाई कसरी हराउनु भन्ने मान्छेको दाउ थियो, त्यसले बिजेपीले भोट पाएको। र यो दार्जिलिङ अथवा जम्मै बङ्गाललाई शान्ति राख्नुपर्छ, कुनै प्रकारको गण्डगोल नहोस्, म त्यही चाहन्छु। धन्यवाद।